हेलो एभ्रिवान र तपाईलाई स्वागत छ यो नयाँ भिडियो र आजको भिडियोमा हामी कुरा गर्नेछौँ बर्पसुइटको बारेमा र यो भिडियोमा हामी बर्पसुइट चलाउन सिकाउँछु तपाईहरुलाई र हेर्न सक्नुहुन्छ बर्पसुइटको इन्टरफेस यस्तो खालको हुन्छ तपाईले ओपन गर्नुभएपछि यस्तो खालको देखिन्छ र यो बर्पसुइट टुल कस्तो खालको टुल हो त यो बर्पसुइट टुल चाहिँ ठुलो बग बाउन्टी हन्टर ह्याकरहरूले पनि युज गरेको हुन्छ र यदि तपाईलाई बग बाउन्टीमा इन्ट्रेस्ट छ भने यो फिल्डमा जाँदै हुनुहुन्छ भने तपाईलाई मेन इम्पोर्टेन्ट सिक्नुपर्ने भनेको चाहिँ बर्पसुइट टुल हो र कसरी चलाउने आजको यो भिडियोमा हामी सिकाउँछौँ एन्ड लेट्स गो। र हेर्न सक्नुहुन्छ बर्पसुइटको इन्टरफेस यस्तो खालको हुन्छ र हेर्न सक्नुहुन्छ यहाँनिर टन्नै ट्याबहरू छ टार्गेट प्रक्सी इन्ट्रुडर रिपिटर सिक्वेन्सर डिकोडरहरू भन्ने र आजको यो भिडियोमा चाहिँ टार्गेट प्रक्सी इन्ट्रुडर र रिपिटरको बारेमा हामी कुरा गर्छौँ र त्यो कसरी चलाउने के हुन्छ त्यहाँ हामी सिक्छौँ एन्ड लेट्स गो। र यो चाहिँ पार्ट 1 भन्नुभयो नि हुन्छ र यदि तपाईलाई भिडियो राम्रो लाग्यो भने अरू सिक्न मन छ भने जस्ट एडभान्स लेभलको यो बर्पसुइट चलाउन सिक्न मन छ भने जस्ट कमेन्ट गर्न सक्नुहुन्छ र हामी बनाइदिन्छौँ एन्ड लेट्स गो। र हेर्न सक्नुहुन्छ मेन इम्पोर्टेन्ट भनेको चाहिँ तपाईलाई सबैभन्दा बुझ्नुपर्ने भनेको चाहिँ प्रक्सी त्योभन्दा नि मेन इम्पोर्टेन्ट भनेको चाहिँ प्रक्सीको अप्सन र तपाईँले सेटअप गर्नु भइसक्यो होला मेरो पहिलाको भिडियो हेर्नु भइसक्यो होला यसलाई सेटअप गर्नुपर्छ अरूको जस्तो जस्तै ओपन गरेर इन्स्टल नेक्स्ट गरेर इन्स्टलहरू गरेर हुँदैन यसलाई सेटअप गर्नुपर्छ एउटा ब्राउजरमा र हेर्न सक्नुहुन्छ मैले एउटा फायरफक्स ब्राउजरमा सेटअप गरिसकेको छु र यहाँ कनेक्टहरू सक्सेसहरू भनौँ न हेर्न सक्नुहुन्छ यो कनेक्टहरू पनि भइसकेको छ र पहिला सुरु बुझ्छ हामी प्रक्सीको बारेमा प्रक्सी ट्याबको बारेमा प्रक्सी भनेको के हो मेन बुझौँ प्रक्सी भनेको चाहिँ के हो ओके एउटा सिम्पल वर्डमा भन्नुपर्दाखेरि चाहिँ प्रक्सी भनेको चाहिँ एउटा सफ्टवेयर एजेन्ट भनौँ न जस्तै कि तपाईँले के सर्च गर्नुभयो भने त्यसको थ्रु भएर जान्छ कि त्यसको थ्रु भएर वेब सर्भरमा जान्छ त्यसलाई भन्छ प्रक्सी। यसको डिपमा बुझ्नुपर्ने भन्ने छैन तपाईँलाई यसलाई चलाउनहरू मात्र आए नि हुन्छ एन्ड त्योपछि छ इन्टरसेप्ट छ एचटिटिपी हिस्ट्री छ वेब सकेट हिस्ट्री छ अप्सन छ र यसमा पनि हामी इन्टरसेप्टको मेन बुझ्नुपर्ने भनेको चाहिँ इन्टरसेप्टको हो ओके। इन्टरसेप्ट भनेको इन्टरसेप्ट हेर्न सक्नुहुन्छ इन्टरसेप्ट इज अन र अफमा के हो त यो भनेको चाहिँ के हो इन्टरसेप्ट भनेको चाहिँ यदि तपाईँले अन गर्नुभयो भने चाहिँ यहाँ तपाईँले केही रिक्वेस्ट गर्नुभयो नि जस्तै यो म रिलोड गरिदिएँ नि यसको थ्रु भएर जान्छ क्या यसको थ्रु भएर हामीले यो सेन्ड टु रिपिटरहरू गर्न मिल्छ क्या यताउता पठाउनै मिल्छ क्या बुझ्नुभयो। यदि तपाईँले यहाँनिर अब अर्को छ दुईवटा छ त्योपछि तपाईँले इन्टरसेप्ट अन गरेर केही सर्च गर्नुभयो भने केही वेबसाइटहरू सर्भरमा रिक्वेस्ट गर्नुभयो भने हेर्न सक्नुहुन्छ के छ हेर्न सक्नुहुन्छ यहाँनिर के छ भने फरवार्ड र ड्रप छ फरवार्ड भनेको त्यतिकै बुझ्नु भइहाल्छ भने फरवार्ड भनेको अगाडिबाट केही रिक्वेस्ट के सर्च गरेको त्यो फिर्ता लिएर पनि गएर जस्तै कि फरवार्ड गऱ्यो भने यो रिलोड हुन्छ ओके यसरी बुझाइदिउँ जस्तै कि यस्तो खालको बनाइदिउँ है म यो मिलाएर ब्याक आउँछु ओके यो ब्याक है हेर्न सक्नुहुन्छ तपाईँले यहाँनिर केही हेर्न सक्नुहुन्छ यसलाई रिलोड गरौँ भन्दा नि अर्कै म खोले देखाइदिन्छु हेर्न सक्नुहुन्छ टेस्ट पिएचपी भन्ने बित्तिकै हेर्न सक्नुहुन्छ यहाँ रिक्वेस्ट आयो नि तपाईँले यहाँ फरवार्ड गरिदिनु भयो नि अझै यहाँ फरवार्ड गरिदिनु भयो नि यो खुल्यो तर यदि तपाईँले यहाँनिर रिलोड गरेर यसलाई ड्रप गरिदिनु भयो भने यस्तो खालको ड्रप भने देखाउँछ ओके। यति छ यहाँनिर इन्टरसेप्टको है एन्ड पहिला सुरु म यो यसमा जान्छु म तपाईँलाई देखाउँछु यसलाई फरवार्ड गरिदिउँ र यसलाई पहिला सुरु रिपिटरहरूमा सेन्ड गरौँ है रिपिटरहरूमा सेन्ड गर्नु यस्तो खालको हुन्छ रिपिटरहरूमा सेन्ड गऱ्यो भने र मेन इम्पोर्टेन्ट म तपाईँलाई देखाउन गइरहेको भनेको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ पहिला सुरु इन्टरसेप्ट अफ गरिदिउँ म तपाईँलाई यहाँनिर फेसबुकमा गएर देखाउँछु फेसबुकमा जाउँ ओके फेसबुकमा जाउँ यहाँनिर test@gmail.com गरौँ यहाँनिर पासवर्ड हानौँ 9897 के हानौँ नम्बरहरू मात्र हानेको छु है र यहाँ लगइन गरिदिउँ ओके सरी हल्का ब्याकआम यो हानौँ त्योपछि यहाँनिर 98 नम्बरहरू हानौँ है ऱ्यान्डम नम्बर र इन्टरसेप्ट अन गरौँ र लगइन गरिदिउँ र हेर्न सक्नुहुन्छ म यहाँ तपाईँलाई देखाउन गइरहेको चाहिँ के हो भने हेर्न सक्नुहुन्छ यहाँनिर इमेल भनेको त यस्तो छ टेस्ट यो सबै इन्क्रिप्टेड भएर आएको छ हेर्न सक्नुहुन्छ पासपोर्ट भनेको इन्क्रिप्टेड पासपोर्ट झन् कति इन्क्रिप्टेड भएको छ हेर्नु न नम्बर मात्र पनि कति इन्क्रिप्टेड भएको छ हेर्न सक्नुहुन्छ यो एचटिटिपिएस वेबसाइट भएर र तपाईँलाई एचटिटिपिएस वेबसाइट नै नेपालको कतिको यहाँनिर सेक्युरिटी छैन मतलब कसरी हेर्न मिल्छ म तपाईँलाई देखाउँछु हेर्न सक्नुहुन्छ कति सेक्योर छैन कि अनसेक्योर्ड छ
र यसलाई इन्टरसेप्ट अफ गरौँ। त्यो छ बिग बाइट है, बिग ओके बिग बाइट लगइन गरौँ है, बिग बाइट ओके। हेर्न सक्नुहुन्छ यही वेबसाइट यहाँनिर फेसबुक कति सेक्योर छ र हाम्रो यहाँनिर बिग बाइट कम्पेयर गर्न त मिल्दैन, तर त्यही पनि HTTPS वेबसाइट भएपछि अलिकति सेक्योर हुनुपर्छ भन्ने मात्र हो। हेर्न सक्नुहुन्छ यहाँ फर्गेट पासवर्डमा यहाँ जुम र हेर्न सक्नुहुन्छ यहाँनिर मैले बिबेक हान्थेँ अनि पासवर्डमा पनि 1 2 3 4 5 6 7 8 9 गरौँ है, इन्टरसेप्ट अन गरौँ र यहाँ लगइन गरिदिउँ र यसले कतिको सेक्योर लिएर आउँछ हेरौँ। ओके डन सेभ गरौँ। हेर्न सक्नुहुन्छ यसले के लिएर आएको छ, यहाँ मुनितिर राम्रोसँग हेरौँ। हेर्न सक्नुहुन्छ यहाँनिर हेर्न सक्नुहुन्छ आइडी लिएर आएको छ, विवेक भनेको मैले हालेको विवेक, पासवर्ड लिएर चाहिँ हेर्न सक्नुहुन्छ 1 2 1 मैले जे हानेको थिएँ त्यही लिएर आएको छ। यस्तो भयो भने तपाईँले पब्लिक वाइफाई युज गरिरहनु भएको छ भने यस्तोतिर लगइन आफ्नो लगइन हाल्नुभयो भने, लगइन इमेल पासवर्ड हाल्नुभयो भने कसैले त्यहाँनिर त्यो वाइफाई ह्याकरले युज गरेको छ भने त्यसले अरू डिफ्रेन्ट टुलबाट तपाईँले इमेल पासवर्ड हालेको थाहा पाउन सक्छ। देखाउन खोजेको मैले तपाईँलाई यो इन्टरसेप्ट यसबाट हेर्न सक्नुहुन्छ यो प्रक्सीको ट्याबबाट र HTTP हिस्ट्रीहरू अलिकति पछि हामी बुझ्नेछौँ। र यति छ यहाँनिर। त्यो पछि लास्ट इम्पोर्टेन्ट भनेको चाहिँ हेर्न सक्नुहुन्छ यहाँबाट तपाईँ सेन्ड टु इन्ट्रुडर, सेन्ड टु रिपिटर, सेन्ड टु सिक्वेन्सर, सेन्ड टु यो डिकोडरहरू गर्न सक्नुहुन्छ। र यति छ यो प्रक्सीको बारेमा। अब हाम्रो पालो छ, अब 3वटाको पालो छ, टार्गेट, इन्ट्रुडर, रिपिटर। र यो भिडियो अलिकति लामो हुन्छ, हेर्नु होला यदि तपाईँलाई सिक्न मन छ, के सिक्न मन छ भने। एन्ड लेट्स गो टु, अब हामी के सिक्नेछौँ टार्गेटको बारेमा। ओके अब कुरा छ टार्गेटको बारेमा, टार्गेटको साइड म्याप। हेर्न सक्नुहुन्छ तपाईँले यो लेफ्ट साइडमा देख्नु भएको चाहिँ तपाईँले कुन कुन रिक्वेस्ट गर्नुभएको हो सबै वेबसाइट हो यहाँनिर, सबै वेबसाइटहरू लिङ्कहरू भनौँ न त्यो सबै यहाँनिर देखाएको छ। तपाईँ यहाँनिर यो क्लिक गरेर भित्रभित्रको पनि हेर्न सक्नुहुन्छ। तपाईँले यदि वेबसाइट बनाउनु भएको छ भने तपाईँले यस्तो खालको बनाउनु भएको होला, लगइन पेज छुट्टैहरू। जस्तै म तपाईँलाई हामी देखाइदिन्छु यो बिग बाइटको अघि ट्राई गरेको हेर्न सक्नुहुन्छ, फर्गेट पासपोर्टको त्यो लगइनदेखि लिएर भनौँ न यो डिफ्रेन्टहरू। र यसमा चाहिँ के गरिन्छ भने यहाँनिर तपाईँले कुनैमा थिचेर, ओके यसलाई अफ गरौँ। हेर्न सक्नुहुन्छ टेस्ट PHP है, यसमा थिचेर राइट क्लिक गरेर यहाँनिर स्क्यान गरेर यहाँ क्रल एन्ड अडिट गऱ्यो भने चाहिँ यसले डिप स्क्यान गरिदिन्छ। हेर्न सक्नुहुन्छ यसको प्यारामिटरहरू फाइन गरेर यहाँ देखाइदियो, उसले डिप स्क्यान गरिदिन्छ भनौँ न। र यसको टार्गेटको काम भनेको चाहिँ यति हो, डिप स्क्यानहरू गर्ने। र अरू पनि छ त्यो पछि कुरा गरौँला। हेर्न सक्नुहुन्छ टार्गेट यहाँनिर हेर्न सक्नुहुन्छ यसले प्यारामिटरहरू फाइन गरिदिइसक्यो। अब यसलाई राइट क्लिक गरेर सेन्ड टु रिपिटरहरू सेन्ड गर्न सक्नुहुन्छ, सेन्ड टु रिपिटर इन्ट्रुडरहरू तपाईँ सेन्ड गर्न सक्नुहुन्छ। ओके अब टार्गेटमा, टार्गेटको यो भयो, साइड म्याप भयो। अब स्कोपको धेरै इम्पोर्टेन्ट, यो स्कोपको चाहिँ हल्का एडभान्समा कुरा गर्नेछौँ हामी। र अब चाहिँ हेर्न सक्नुहुन्छ इस्यु डेफिनेसन। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ SQL इन्जेक्सनदेखि लिएर हेर्न सक्नुहुन्छ यति धेरै बग छ, तपाईँले एउटा वेबसाइटमा फाइन गर्न सक्नुहुने र रिवार्डहरू पाउने, पैसाहरू पाउने। हेर्न सक्नुहुन्छ यहाँनिर हाई लो मिडियम कतिको छ है, त्यसको मतलब कतिको कति डेन्जरस छ, हाई छ कि मिडियम छ कि लो छ यहाँ देखाएको छ। र तपाईँ यसको बारेमा पढ्न सक्नुहुन्छ, यहाँनिर सिक्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ SQLदेखि लिएर यहाँनिर हेर्न सक्नुहुन्छ क्रस साइट स्क्रिप्टिङ पनि देखाएको छ कतातिर। र हेर्न सक्नुहुन्छ यहाँ सबै खालको हुन्छ, तपाईँ पढ्न सक्नुहुन्छ। र टार्गेटको पनि भयो। अब पालो छ रिपिटरको। ओके पहिला सुरु रिपिटरको बारेमा कुरा गरौँ। ओके रिपिटर चाहिँ के को लागि युज गरेको थियो हामीले, यदि तपाईँले एक्सएसएसको भिडियो हेर्नु भएको छ भने मेरो यो चाहिँ रिपिटर चाहिँ के रिपिट गर्छ कि हाम्रो हेरेको थियो। र त्यो ट्राई उनी गरौँ न है, यहाँ प्र्याक्टिकल गरौँ। ओके म यो वेबसाइटमा गएको थिएँ टेस्ट PHP भन्नेमा। हेर्न सक्नुहुन्छ यस्तो देखायो, यसलाई फरवर्ड गरिदिउँ, यो आयो। जस्ट सेन्ड टु रिपिटरमा सेन्ड गरेँ। रिपिटरमा सेन्ड गरेपछि हेर्न सक्नुहुन्छ पहिला सुरु मेन इम्पोर्टेन्ट भनेको चाहिँ प्रक्सी। यहाँनिर आएपछि हामी कहाँ सेन्ड गरेको थियो, ओके कहाँ सेन्ड गरेको थियो हामीले टार्गेटमा सेन्ड गरेको थियो। टार्गेटमा हामी यहाँ डिप स्क्यान गरेको थियो। स्क्यान गरेपछि हेर्न सक्नुहुन्छ प्यारामिटर भनेको चाहिँ कहाँ हामीले टाइप गर्न मिल्ने त्यस्तो फाइन गरेको थियो। र फाइन गरेपछि जस्ट यसलाई हामी कुन चाहिँ गर्ने, जुन गरे पनि हुन्छ यो गरिदिउँ। यसलाई हामी कहाँ सेन्ड गरेको थियो, रिपिटरमा सेन्ड गरेको थियो। ओके रिपिटरमा सेन्ड गरेपछि हामीले त्यहाँ के टेस्ट यो क्वेरीको ठाउँमा हामीले के राखेको थियो, XSS1 राखेको थियो। अनि यहाँ सर्च गो भन्नेमा XSS2 अनि गोमा XSS3 भनौँ न, यस्तो के लेखेको छु हेरौँ। ओके XSS गरौँ अनि ओके SSS गरौँ है। ओके
त्यो पछि हामीले के गरेको थियो सेन्ड गरेको थियो यो चाहिँ रिपिट गर्छ कि गर्दैन भनेर हेर्नलाई मात्र हो जस्तै कि हामीले यहाँनिर टक्क सेन्ड गरिदिएको थियो हेर्न सक्नुहुन्छ अब यहाँ फाइन्ड गर्नलाई हेर्न सक्नुहुन्छ टाइप सर्च आइटम हामीले के लेखेको थियो XSS लेखेको थियो हेर्न सक्नुहुन्छ XSS2 चाहिँ रिपिट गरेको थियो अब यस्तो भयो भने रिपिट गर्ने बित्तिकै हामीले कि रिफ्लेक्टेड XSS यसको मैले फुल प्र्याक्टिकल बनाएको चाहिँ क्रस साइट स्क्रिप्टिङको एकदम इम्पोर्टेन्ट फुल प्र्याक्टिकल यस्तो राम्रोसँग बुझाएको छु त्यो भिडियो हेर्न सक्नुहुन्छ तपाईँ हेर्न सक्नुहुन्छ यसले रिफ्लेक्ट गर्छ कि गर्दैन भनेर हामीले हेर्न सक्नुहुन्छ अब रिफ्लेक्ट गर्यो त्यो XSS2 मा हेर्न सक्नुहुन्छ यहाँनिर कहाँ थियो यहाँ थियो अब त्यहाँ हामीले क्रस साइट स्क्रिप्टिङ ट्राई गर्न मिल्छ र हेर्न सक्नुहुन्छ रेस्पोन्समा यहाँनिर हेडरहरू पनि हेर्न सक्नुहुन्छ यो चाहिँ हल्का इम्पोर्टेन्ट छैन HTML पनि हेर्न सक्नुहुन्छ र रेन्डर गरेर पनि हेर्न सक्नुहुन्छ पेज ओके क्लिक टु रेन्डर पेज मैले थिएँ चाहिँ प्लिज वेट देखाइरहेको छ ओके हेर्न सक्नुहुन्छ तपाईँले त्यो रिक्वेस्ट जस्तै कि हामीले पाइसकेपछि के आउँछ त हाम्रो अगाडि स्क्रिनको अगाडि यहाँनिर देखाएको चाहिँ हेर्न सक्नुहुन्छ XSS2 यस्तो खालको भनेर आउँछ रन गरौँ र रिपिटरको काम पनि सक्यो हाम्रो यहाँनिर अब लास्ट पालो भनेको चाहिँ इन्ट्रुडरको छ इन्ट्रुडरमा हामीले के गरेको थियो भने त्यो भिडियोमा हामीले गरेको थियो यहाँ चाहिँ एट्याक गरेको थियो पेलोडहरू हालेर एट्याक गरेको थियो अब जस्तै कि अब रिपिटरमा मैले यहाँनिर पायो है ओके यहाँबाट अब हामी के गरौँ सेन्ड टु इन्ट्रुडर गरौँ ओके हेर्न सक्नुहुन्छ हामीले यहाँनिर XSS2 यहाँनिर यसलाई सेन्ड गरिसक्यो सेन्ड गरेपछि इन्ट्रुडरमा जाउँ इन्ट्रुडरमा गएपछि हामीले कुनलाई एड गर्ने थियो हेर्न सक्नुहुन्छ हामीले केमा पाएको थियो त्यो हाम्रो के रिफ्लेक्ट भएको थियो XSS2 भन्ने रिफ्लेक्ट भएको थियो अनि यहाँनिर क्लिक गरौँ र एड गरौँ टार्गेट पनि एड भयो एन्ड अब त्यहाँनिर हामीले पेलोड हाल्नको पर्छ पेलोड जस्तै गुगलहरूबाट डाउनलोड गर्न सक्नुहुन्छ तपाईँ है यहाँ सक्नुहुन्छ मैले पेलोड यहाँनिर बनाइसकेको छु यहाँ लिस्ट होला होला लिस्ट हेर्न सक्नुहुन्छ टन्ने छ र यहाँनिर सिम्पल एट्याक नै हेर्न सक्नुहुन्छ यहाँनिर रन टाइम फाइलहरू पनि गर्न सक्नुहुन्छ तपाईँ र यहाँनिर प्रोसेसहरू पनि गर्न सक्नुहुन्छ है पेलोड प्रोसेसिङहरू र यता अप्सनहरूमा गएर सेटिङ मिलाउन सक्नुहुन्छ र हामीले के गरेको थियो स्टार्ट एट्याक गरेको थियो र यतिमै हाम्रो काम सकेको थियो ओके र यतिमै हाम्रो यहाँनिर त्यो XSSको काम क्रस साइट स्क्रिप्टिङको काम सकिसकेको थियो र इन्ट्रुडर मैले यसरी तपाईँलाई XSSबाट बुझाइदिएँ क्रस साइट स्क्रिप्टिङबाट बुझाइदिएँ है यो अब रन गरिदिउँ र तपाईँले होप अलिकति भयो भने बुझ्नुभयो होला र अरू गुगलतिर सर्च गर्न सक्नुहुन्छ तपाईँ अझै राम्रोसँग बुझ्न चाहनुहुन्छ हल्का भने नि बुझ्यो होला तपाईँले यिनीहरूको बारेमा यिनीहरूले के काम गर्छ भनेर एन्ड यदि तपाईँलाई सेकेन्ड पार्ट चाहिन्छ सिक्वेन्सर डिकोडर भन्नेहरू बारेमा चाहिन्छ भने जस्ट तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र कुन भिडियो बनाउने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ र आजको लागि यति नै थ्याङ्क यू एभ्रिवान फर वाचिङ दिस भिडियो र भिडियो मन परेमा लाइक गर्नुहोस् कमेन्ट गर्नुहोस् र मेन इम्पोर्टेन्ट सब्सक्राइब गर्नु होला च्यानललाई